स्थिर सरकार बनाउने नाराले दुई हजार चौहत्तरमा दुई तिहाईको सरकार बनाएको दलका गतिविधिले कर्णालीका सर्वसाधारण निराश बनेका छन् कर्णाली प्रदेशसभामा एकजना गैरसांसद दुई मुख्यमन्त्री सहित तेइस सांसद मन्त्री समेत बने जसमध्ये मङ्सिर चारमा हुने प्रतिनिधि सभा तथा प्रदेशसभामा दसजना मन्त्रीले मात्रै उम्मेदवारी दिएका छन् रोग भोग गरिबी र अभावमा पिल्सिएको कर्णाली प्रदेशमा नेताहरू सत्ता केन्द्रित हुँदा मन्त्री बन्नका लागि गुट परिवर्तन र संसदमा फ्लोर क्रस समेत भयो जसका कारण कर्णालीको विकासमा कुनै उपलब्धि देखिएन न त जनताको दैनिकीमा परिवर्तन हुन सक्यो जसले शासन गरे तापनि कुनै किसिमको खासै ठोस उपलब्धि चाहिँ प्राप्त गर्न चाहिँ सकेन कर्णाली प्रदेशले सबैभन्दा पिछडिएको क्षेत्र यही हो प्रदेश यही हो यो प्रदेशमा हुनुपर्ने धेरै हो जनताका महत्वाकांक्षाहरू आकांक्षाहरू चाहिँ साह्रै धेरै चाहिँ थिए तर यस्तै खासै उपलब्धि दिन नसकेका कारणले गर्दाखेरि पनि जनताहरू नैरासे चाहिँ छन् राजनीतिक दलहरूको आन्तरिक किचलोले कर्णाली प्रदेशमा मन्त्री बनेका अधिकांशले यसपालि टिकट पाएनन् जनप्रतिनिधिहरूले प्रदेशसभामा गरेका गतिविधिका आधारमा जनताले निर्वाचनमा अभिमत प्रकट गर्नेमा राजनीतिक दल सचेत छन् नयाँ गठबन्धनले अब यो देशको संवैधानिक व्यवस्था लोकतान्त्रिक व्यवस्था र यो देशको समृद्धि र विकास र समुन्नत नेपालको निर्माणका लागि अगाडि बढ्ने सरकार सञ्चालनमा गणितीय जुन खालको चाहिँ खेलहरू भयो त्यसलाई यथार्थता बुझेर नेपाली जनताले कम्तीमा पनि अब एउटै पार्टीले चाहिँ सरकार सञ्चालन गर्ने अवस्था सिर्जना हुने गरी चाहिँ मतदान गर्नुहुन्छ जस्तो मलाई लाग्छ विकास शिक्षा स्वास्थ्य र रोजगारीको अवसर जनताको अपेक्षा भए पनि राजनीतिक दलहरू भने सत्ता स्वार्थमा केन्द्रित हुँदा भौगोलिक रूपमा विकट रहेको कर्णालीमा अपेक्षाकृत काम भने हुन सकेको छैन मङ्सिरमा हुने निर्वाचनमा शासन सत्ता सञ्चालन गर्न सक्षम दल र दलका नेता चुन्ने अवसरलाई सदुपयोग गर्नुपर्नेछ कान्तिपुर समाचारका लागि क्यामरामा नवीन साईका साथ कमल पन्त वीरेन्द्रनगर सुर्खेत